हाई एभ्रिवान सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, आजको भिडियोमा युट्युब च्यानल कसरी खोल्न सकिन्छ मोबाइलबाटै त्यसको विषयमा रहनेछ। साथीहरू, युट्युब च्यानल खोल्नुभन्दा अगाडि तपाईको जीमेल एकाउन्ट चाहिन्छ। जीमेल एकाउन्ट बनाउनु भएको छैन भने जीमेल एकाउन्ट मैले पहिले नै भिडियो बनाएको छ, डिस्क्रिप्सनमा पनि राखिदिन्छु, त्यसमा गएर हेर्नु होला। र यो युट्युब च्यानल तपाई खोल्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तसम्म हेर्नु होला र यो भिडियो मन परेमा लाइक गर्नु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला। साथीहरू, अब जाउँ भिडियोतिर। सर्वप्रथम तपाई युट्युबमा जानु होला। युट्युबमा गएपछि तपाईको जीमेल एकाउन्टको लोगोमा क्लिक गर्नु होला। लोगोमा क्लिक गरेपछि तपाईको यो च्यानलमा क्लिक गर्नु होला। यो च्यानलमा क्लिक गरिसकेपछि तपाईको पेन्सिल आकारमा त्यहाँ देख्न सकिन्छ, त्यसमा क्लिक गर्नु। त्यसमा क्लिक गरेपछि तपाईको नाम युट्युब च्यानल के राख्नुहुन्छ त्यसमा क्लिक गरेर सिम्पली तपाईको क्रिएट च्यानलमा क्लिक गर्नु होला। यति गरेपछि तपाईको युट्युब च्यानल अब क्रिएट भइसकेको छ, बनिसकेको छ है साथीहरु। यसरी देखाइसकेको छ। अब हामी क्रोम ब्राउजरमा जान्छौँ। studio.youtube.com भनेर सर्च गर्नु होला। त्यसपछि त्यहाँ माथि आइकनमा क्लिक गरेर डेस्कटप साइजमा चाहिँ नि तपाई लगाउनु होला। डेस्कटप साइजमा भएपछि तपाईको तल्लो फेरि एउटा कस्टमाइजेसनमा क्लिक गर्नुपर्ने हुन्छ अनि ब्रान्डिङमा जानेछौँ। ब्रान्डिङमा गएपछि तपाईको त्यहाँ आफ्नो युट्युब च्यानलको लोगोको पिक्चरलाई हामी सिलेक्ट गर्नेछौँ। त्यसपछि डाउन गर्नेछौँ। डाउन गरेपछि हामी तल फेरि त्यो पिक्चरलाई डाउन गर्नेछौँ साइज मिलाएर। त्यसपछि त्यहाँ पब्लिशमा क्लिक गर्नेछौँ। त्यसपछि फेरि त्यो युट्युबको जुन ब्यानरलाई हामी सिलेक्ट गर्नेछौँ। त्यसपछि फेरि त्यसमा डाउन गर्नेछौँ त्यो फोटोलाई। त्यसपछि पुनः हामी फेरि पब्लिकमा क्लिक गर्नेछौँ। त्यहाँ दुईटै युट्युबको चाहिँ नि सेटअप भइसकेको छ इमेजहरू। साथीहरु, अब हामी बेसिक इन्फोमा जानेछौँ। युट्युब सम्बन्धीमा केही युट्युब सम्बन्धीको कुनै तपाईहरुले पनि राख्न सक्नुहुनेछ। युट्युब कस्तो खालको कस्तो टाइपको हो हैन, त्यसको तपाईको लिंकहरु राख्न सकिन्छ सोशल मिडियाहरुको। त्यसपछि तल चाहिँ नि तपाईको सोशल मिडियाको एड लिंकमा क्लिक गरेर तपाईले जोड्न सक्नुहुन्छ। फेसबुक, ट्विटर हैन, इन्स्टाग्राम के छ त्यो सबै राख्न सक्नुहुनेछ। मैले यहाँ एउटा टेलिग्रामको राखिदियो। टेलिग्रामको फर्स्टमा तपाईले नाम लेख्नुस् टेलिग्राम भनेर। त्यसपछि टेलिग्रामको चाहिँ नि यता URL मा तपाईले चाहिँ के गर्नुस् पेस्ट गर्नु। पेस्ट गरिसकेपछि तपाईको हुन्छ। त्यसपछि 5 वटा सम्म त्यहाँ लिंक गर्न सकिन्छ भन्ने कुराहरु छ। त्यसपछि तपाईको बिजनेस कन्ट्याक्ट इन्फोमा इमेल आईडी चाहिँ तपाईले लेख्न सक्नुहुन्छ। मैले टाइप गरे। टाइप गरेपछि मैले डन गर्दिए। यतिकै छोड्नु होला। त्यसपछि हामी फेरि जानेछौँ त्यहाँ चाहिँ नि सेटअप बक्सको लागि। त्यहाँ तपाईले कन्ट्री चुज गर्नु होला। कन्ट्री चुजको लागि तपाईले इन्डिया राख्न सक्नुहुन्छ। नेपाल भन्दा इन्डिया सेलेक्ट गरेर राख्नु होला। त्यसपछि एडभान्स सेटिङमा त्यहाँ बीचमा राख्नु होला। त्यसपछि हामी एकदम यो फ्युचर एलिजिबिलिटीमा तपाईले मोबाइल राख्नु होला। त्यसपछि डन गर्नु होला। यति भएपछि तपाईको एकाउन्ट क्रिएट भइसक्यो।